बा सम्झिन सक्नुहुन्छ, आफ्नो हजुरबा सम्झिन सक्नुहुन्छ, र उहाँको बारेमा धेरै हामीले पहिल्यै अध्ययन गरिसकेका थियौँ युट्युबको, युट्युबतिर हामीले देखिरहेको थियौँ। र हाम्रो मनले पनि एउटा के सोच्यो भने एउटा दुःखमा परेको पीडित हुनुहुन्छ, एउटा पीडितलाई सहयोग गर्दाखेरि एउटा मनको शान्ति मिल्छ। हामीसँग त्यति धेरै पैसा भएर, हामी धेरै करोडपति अरबपति भएर पनि होइन, तर एउटा मनको धनी भएको नाताले चाहिँ एउटा चन्द्रशेखर पुस्तकालय हाम्रो यहाँ स्वयं आफैमा पनि लोकदोहोरी गायक हुनुहुन्छ बा, उहाँ लोकदोहोरी गायक पनि हुनुहुन्छ सँगसँगै उहाँले पहिला पनि गीत गाउनुहुन्थ्यो, अहिले पनि गाउँछु भन्दै हुनुहुन्छ। हजुरको पालाको गीत हाम्रो पाला गीत पनि एकछिनमा सेयर गरौँला, अनि बाँडफाँड गरौँ होला। अब हजुरको बिहे हुने बेलाको पालाको ठिक छ। यतापट्टि हाम्रो विशेष गरिकन हाम्रो आदरणीय राजु बिरे लामा दाई, जसले मेरो साङ्गीतिक लाइफमा धेरै सहयोग गर्नुभएको छ, रतन्द्र श्री पुस्तकालय सञ्चालनमा ल्याउँदै आउनुभएको छ, उहाँको पहलमा उहाँले के भन्नुभयो भने एउटा पैसा त आज छ भोलि छैन, हातको मैले सुनेको थिएँ धनले भने जस्तै जाउँ त्यहाँ, अब हाम्रो टिम जाउँ त्यहाँ गएपछि उहाँलाई केही सहयोग गरौँ भन्ने उहाँको एउटा मनसाय रहेपछि हामीले साथमा साथ दियौँ। साथमा आउनुहुने हाम्रो मिडियाका साथीहरू लगायत हामी कलाकार र कम्पनी सबैको एउटा सहकार्यमा आज हामी यहाँसम्म आयौँ। हामीसँग त्यति धेरै त केही पनि छैन, तर पनि केही खाद्यान्न र केही आर्थिक सहयोग गरौँ, बालाई मनको मलम भन्ने पनि लगाइदिउँ भनेर हामी यहाँसम्म आएका छौँ। थोरै थोरै हाम्रो राजु विराय दाईले पनि केही भन्नुहुन्छ कि? ठिक छ, उहाँले नै फुलमती टिमको तर्फबाट हाम्रो चन्द्रसूर्य फिल्मस्कै ब्यानरमा बनेको गीत भएको भएर चन्द्रसूर्य फिल्मभित्रैको एउटा सन्तान हो फुलमती, र फुलमतीले पनि भर्खरै बजारमा आएको एउटा चर्चा कमाइरहेको छ। फेरि दर्शकहरूले नकारात्मक रूपमा नलिदिनु होला कि फुलमतीको चर्चा प्रशंसकको लागि चाहिँ यिनीहरूले यस्तो यस्तोसम्म गरेछ भनेर नभनिदिनु होला। एउटा हामी मनले सहयोग गरेका छौँ, दाईले पहिला पनि भन्नुहुन्थ्यो मैले हजुरबालाई सम्झेँ, मैले पनि एउटा हुनुहुन्न यो धरतीमा बितिसक्नुभयो हजुरा, हजुरबा हजुरमा जति बेला म कलाकार भइसकेको थिइनँ, सायद उहाँहरू पनि अहिलेको म जस्तै कलाकार भइसके भए यदि यति धेरै साथी सङ्गीकामा भएदेखि उहाँहरूलाई पनि अझै दुई दिन आयु थप्न सक्थेँ कि मैले भन्ने मलाई पनि एउटा ग्लानी फिल हुन्छ, अवश्य पनि हुन्छ। र समाजसेवा भन्ने कुरा एउटा त्यस्तो चिज हो जहाँ सन्तुष्टि हुन्छ, जुन सुख धनले दिँदैन त्यो सुख हाम्रो यो समाजसेवाले दिने गर्दछ। दाईले पहिला पनि भन्नुहुन्थ्यो, दाईले उता काठमाडौँतिर हुँदाखेरि पनि विभिन्न अनाथालयमा गएर धेरै सहयोग गर्नुभएको थियो गर्नुभएको छ, र हामीले भर्खरै मात्रै पनि चन्द्रसूर्य फिल्म्स प्रालीबाट चाहिँ अहिले युट्युबमा भाइरल हुँदै गरेँ कि अपाङ्ग गायिका धना मरियालको सहयोगको कुरा गरौँ, चाहे मैले गाउँमा बनाएको शिव मन्दिरको कुरा गरौँ, चाहे अब आज हाम्रो ट्विन बाजे भन्ने हाम्रो सुप्रबहादुर चेपाङलाई चिनिन्छ, उहाँको सहयोगार्थ हामी आएका छौँ। लाग्छ यहाँहरू सबैले हाम्रो कामलाई चाहिँ साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ, र हामी जस्तै धेरै सहयोगी मनहरूले बालाई सहयोग गरिरहनु भएको छ, गर्नुहुनेछ भन्ने पनि चाहना छ, र छिट्टै अब उहाँको एउटा इच्छा रहेछ। लत्ता कपडा खानेकुरा जति पनि छ मलाई चाहिँ नि, म अब एउटा घर बनाउनु पऱ्यो भन्ने छ, घर बनाउने अभियानमा पनि हाम्रो सहयोग गर्नेछ, र अब धेरै धेरै बोल्नुभन्दा नि अब त्यो सामग्री हस्तान्तरण गर्नुतर्फ पनि हामी लाग्छौँ। हाम्रो यहाँको वडा साथी हलुका हलुका चाहिँ उचालौँ न, अर्को के छ हलुका त्यो सानो अर्को लिएर आउनु न। यतिखेर हाम्रो युवा गायक बालकुमार श्रेष्ठ अनि यो पाको लागि हामी देख्न सक्छौँ। यो तेल बा त्यो भात पकाउने तरकारी पकाउने खाने बा तेल ल ल तपाईले लाउनु चिउरा काम चिउरा तरकारी सबै आहा तेल। यो चाहिँ अब हाम्रो चन्द्रसूर्य फिल्म स्टारको तर्फबाट व्यक्तिगत रूपमा हाम्रो राजु बिरे लामा सम्झिनु होला, तपाईँको नाति आफ्नै नाति सम्झिनु होला, उहाँको तर्फबाट छ। यो बाहेक हजुरलाई हामीले के पैसा नगद आर्थिक सहयोग पनि गर्दैछौँ, त्यो चाहिँ हाम्रो राजु दाईकै हातबाट हाम्रो एउटा सचिव मार्फत हजुरलाई हस्तान्तरण गर्छौँ, र म्याम पनि साथमा हुनुहुन्छ, म्यामलाई पनि हामी अगाडि भनिन्छ थोपा थोपा मिलेर सागर बन्छ भनेर चाहिँ जति पनि हेरोस् गरोस् केही भए तापनि मलाई सहायता उहाँले भन्दै हुनुहुन्छ अघि पनि लत्ता कपडा अन्य खानकी कुराहरू त छँदै छ, जति पनि छ आर्थिक सहयोग भइदिएदेखि होइन 10,150 है पचास
ब्याङ्कमा राखिदिनुहुन्छ हजुरको घर बनाउनको लागि त्यस्तो बोल्नुहुन्न है, बुढो मान्छे भएर त्यस्तो नबोल्ने है अबदेखि है। ल धन्यवाद सभा, थुप्रै वर्ष बाँचिरहनु होला है, हामी फेरि आउँछौँ तपाईँलाई घर बनाउने बेला भेट है, नयाँ घरमा सर्ने बेला हामी आउँछौँ। एउटा गीत गाइदिनु न राम्रो, बिदाई गीत एउटा गीत गाइदिनु न खुसीले, एकदम नरोइकन राम्रो भाषामा केही गर्दैन, बुढा मान्छे पनि गरिब हुन् आछन्, अहिले दिउँला लोगर त्यहाँ चिया खानु, म तिर्दिउँला गाइदिनुहोस् भाइ एउटा एउटा गाइदिउँ। हे मेरो गीत सुन्नु मन थियो एउटा, एकदमै छ नि हामी बसेर सुन्छौँ राम्रो गीत। ल नेपाली कहाँ छु, यहाँ कालिम्पोङ दाजुमा आलु हाल्छ के हुन्छ, नरोइकन एउटा लोकगीत गाइदिनुहोस् त दाम। तिमी आए आयो, ल ल आयो आयो ढुक्क आउनुहोस् उहाँ छ भएपछि मेरो छोरा है, म लैजाउँला क्या गीत भनिदिनुहोस् एउटा, म आउँदैन भएको बालामा यस्तो गीत थिएन, सिन्धुली घडी घुमेर हेर्दा सिन्धुली घडी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार गाइदिनु न तामाङ सेलो गाइदिनुहोस् फुट्ने गरी हामी माथि मैले त्यो